सो अब चाहिँ हामी युजर इनपुट हेरौँ है। युजर इनपुट अब एकदमै सिम्पल छ। हामीले आउटपुट अथवा चाहिँ प्रिन्ट गरेर हामीले हेरिसकेको थियौँ होइन। त्यसको लागि चाहिँ हामीले के भन्छ सिआउट युज गरेको थियौँ होइन, यो आउटपुट गर्नलाई, भ्यालुहरू प्रिन्ट गर्नलाई होइन। अब त्यस्तै गरी हामीले इनपुट लिन चाहिँ सिन भन्ने छ होइन, सिन युज गर्न सक्छौँ। अनि यसको सिम्बल चाहिँ सिआउट गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि यस्तो खालको सिम्बल थियो होइन। भनेदेखि चाहिँ अहिले हाम्रो चाहिँ कस्तो हुन्छ, सिन गर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ है, हो एक्सट्र्याक्सन अपरेटर है। एक्सट्र्याक्सन अपरेटर यसरी हुन्छ है। त्यो चाहिँ आउटपुट अपरेटर यस्तो हुन्थ्यो भने अब हाम्रो चाहिँ एक्सट्र्याक्सन अपरेटर यस्तो हुन्छ। युज गरिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि इनपुट लिन सक्छौँ। अब यसको प्रोनाउन्सिएसन यो सिआउट हुन्छ, यसको सिन हुन्छ। अनि यो इन्सर्सन अपरेटर हुन्थ्यो भनेदेखि हाम्रो चाहिँ भनौँ न यो आउटपुटको केसमा चाहिँ इन्सर्सन अपरेटर हुन्थ्यो भनेदेखि हाम्रो केसमा चाहिँ एक्सट्र्याक्सन अपरेटर हुन्छ होइन। अनि हामी अपरेटरहरू त्यो हेरिहाल्छौँ पछि। सो अहिलेलाई चाहिँ भनौँ न हामीले इनपुट लिएर हेरौँ। यहाँनिर सिम्पल अब समवाला गरेको छ, यु क्यान डु इट सम मल्टिप्लाई होइन। यो हामी लास्टमा चाहिँ गर्छौँ, यो स्विच केसहरू पढिसकेपछि आउटपुट हेर्ने अनि सम छ कि मल्टिप्लाई छ कि के छ त्यसको बेसिसमा चाहिँ हामीले क्यालकुलेट गर्ने गर्छौँ न। अहिले चाहिँ सिम्पल एउटा इनपुट लिने ट्राई गरौँ है त। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले इनपुट भन्ने एउटा फाइल बनाउँछु, इनपुट भनेर इनपुट डट सिपिपी हुन्छ होइन एक्सटेन्सन, त्यो भनेर बनाएँ मैले। त्यसपछि गएर यसलाई पेस्ट गरिदिएँ। यहाँनिर अब के गरेको छु, टाइप नम्बर भनेको छ, त्यो नम्बर लेखेको छ। त्यसपछि के गरेको छु, यसलाई प्रिन्ट गरेको छ है। यहाँनिर हाम्रो के गरौँ, इन्डियाल भनेर पनि गरिदिउँ है, सो द्याट के हुन्छ अलिकति राम्रो देखिन्छ नि त होइन। अब यसलाई चाहिँ मैले रन गरेँ, के भयो एरर आयो होइन, इन्डियाल किन गर्न दिएन। सो एरर्स गरौँ होइन, एक्सपेक्टेड ओके। यसले छुट्टै यस्तो गर्नु खोजेको कि, तर त ठिकै छ। यस्तो गरिदिउँ, यहाँ के सिन्ट्याक्स एरर आए जस्तो छ। एक्स यसले भेरिएबल लिन खोज्यो, इन्डियालको ठाउँमा के गरिदिउँ भन्दाखेरि यहाँ अर्को सिआउट गरिदिउँ न होइन। यो गरेपछि हाम्रो प्रब्लम के हुन्छ, ल यो गरिदिउँ, यहाँको इन्डियाल हटाइदिउँ त, त्यस्तो त नहुनु पर्ने हो है। ल ठिक छ, एक्स बिफोर इन्डियाल के भएन। अहिले त सल्भ भइसकेछ होइन, र यही नै थियो होइन, र यतापट्टि पनि के थियो यसको एक्स भनेर सिन गरेको छ, ठिक छ त्यही नै छ। हामीले यस्तो गरेको भए नि हुन्थ्यो होला है, यस्तो हामीले यो नगरेर चाहिँ एरर आएको हुनसक्छ। स्ट्राइट आउट भयो नि त, हामीले यो अपरेटर्स युज गर्नुपर्ने छ हरेक उसको लागि चाहिँ, मैले त्यही मिस आउट गरेको छु है। सो लेट मी टाइप नम्बर, त्यसपछि गरेर 6 आयो, त्यसपछि लाइन ब्रेक पनि भयो है। टाइप नम्बर भन्यो 6 टाइप गरेँ, यो नम्बर 6 भनेर आउटपुट आयो है त। भनेको जुन इनपुटलाई थियो त्यो हामीले यहाँनिर एउटा भेरिएबल एक्सप्रेसन गऱ्यौँ अनि त्यसलाई प्रिन्ट गऱ्यौँ है। अब यहाँ के छ भन्दाखेरि एउटा कुरा चाहिँ VS कोडमा गर्दाखेरि अब फर्स्ट टाइम मैले सीको इनपुट गर्ने बेलामा यो सेटिङ चाहिँ मिलाएको थिएँ। अब जेनरली के हुन्छ भन्दाखेरि यो आउटपुट चाहिँ आउटपुटमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले चेन्ज गरेर टर्मिनलमा गर्नुपर्छ है। अनि टर्मिनलमा चाहिँ इनपुट लिन मिल्यो, आउटपुटमा चाहिँ के हुन्छ रिड ओन्ली मोडमा हुन्छ होइन। त्यो कन्फिगरेसन चाहिँ हामीले चेन्ज गर्नुपर्छ है। अनि त्यसमा के प्रब्लम पऱ्यो भने प्लिज कमेन्ट इट आउट, आई एम अलवेज देयर फर हेल्प। नत्र भएदेखि चाहिँ यहाँनिर भनौँ न आउटपुटमा इनपुट लिन मिलेन भने त्यहाँनिर अप्सनहरू आइरहेको हुन्छ, अथवा चाहिँ सेटिङमा गएर चाहिँ यु क्यान चेन्ज दि भनौँ न आउटपुट टर्मिनलमा हुने सेटिङ चाहिँ आफ्नो ओएस अनुसार यु क्यान एडजस्ट द्याट, अनि आउटपुट चाहिँ लिन मिल्छ है। अब यो बाइक आई हेभ वान असाइनमेन्ट फर यु, प्लिज मेक लाइक क्यालकुलेटर यहाँ आएको अनुसार, जस्तो क्यालकुलेटर भनेको छ सम क्यालकुलेटर छ, प्लिज डु द्याट एन्ड अल्सो डु दिस एक्सर्साइज होइन। सिम्पल एज छ, सजिलै छ। सो प्लिज डु द्याट एन्ड लेट मी नो।